त्यहाँ मोडरेटरको काम देख्नु होला तपाईँहरूले, बुद्धिजीवी मोडरेटर। क्या स्ट्यान्डर्ड थियो त्यस्तो जमानामा। त्यहाँ बोलेर सुन्नुभयो त, मैले त गर्नसम्म गरेकै हो। केपी ओलीलाई मैले अध्यक्षबाट पनि हटाएकै हो, दलको नेताबाट पनि हटाएकै हो, साधारण सदस्यताबाट पनि हटाएकै हो। म एकताको निम्ति गर्नसम्म मैले योगदान गरेकै हो, प्रयास गरेकै हो। केपी ओलीले बर्बाद मेरो योगदान तपाईँहरूले बुझ्नुभएकै होला। मैले त केपी ओलीलाई त सदस्यबाट पनि हटाएको हो नि, एकताका लागि, वामपन्थी एकताका लागि मैले त हटाएकै हो। प्रचण्डले सूर्य चिन्ह मेरो हो भनेको सुन्दाखेरि प्रचण्ड लाग्यो, प्रचण्डले सूर्य चिन्ह मेरो हो। मैले दृष्टान्त पनि दिएँ, केटाकेटीहरू कहिले कहिले अर्को बच्चाको खेलौना कति राम्रो एकछिन देऊ न भन्छ, अनि समाज दिएपछि यो त मेरै हो दिन्न। यो चैतमा महाधिवेशनको म्याद तोकिएको थियो, यही 25 गतेदेखि 30 गतेसम्म। यो 25 गतेदेखि 30 गतेसम्ममा त अध्यक्ष माधव नेपाल जसलाई अध्यक्ष हुन मन लाग्यो भइहाल्थ्यो। त्यसमा मैले त म हुन्न भनेर भनिदिएकै थिएँ। यति हतारो लाग्यो कि त्यो नागदारी दिवाला पनि हाता दिवाला तुरन्तै चाहियो, अहिले चाहियो, त्यो पनि नपऱ्यो। मसँगै अध्यक्षमा चुनाव लडेर हारेका मान्छे महाधिवेशनबाट ल्याउनु भन्दाखेरि हुँदैन, बिचैमा हारेको मान्छे जितेको मान्छेसँग मलाई चाहियो, मलाई चाहियो, मलाई चाहियो। धन्न मेरो निर्वाचन क्षेत्रको उहाँ पर्नु भएन छ, नत्र मेरो निर्वाचन क्षेत्रमा भए चुनाव पनि हारिसकेपछि मलाई आज पुरस्कृत हुने साथीहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूको कामको, तपाईँहरूको योगदानको मूल्याङ्कन भएको छ र त्यसप्रति सम्मान गरिएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र पुरस्कृत साथीहरूलाई आगामी दिनका लागि अझ ठुला सफलताको निम्ति अझ बढी पुरस्कृत हुँदै सम्मानित हुँदै जानुहोस् भन्ने शुभकामना पनि भन्न चाहन्छु। मैले देखेसम्म, बुझेसम्म, अनुभव गरेसम्म रिपोर्टर्स क्लबले मिसन पत्रकारिताभन्दा स्वच्छ पत्रकारिता, निष्पक्ष पत्रकारितामा विश्वास गर्यो। मिसन पत्रकारिता पुरस्कार चाहिँ राखिएर चाहिँ क्या हो जस्तो लाग्यो। केही मिसन पत्रिकाहरू हुन्छ जो, केही मिसन पत्रकारिता हुन्छ जो सत्यको मतलब छैन, मिसन के गर्न खोजे हो त्यो गरेर छोड्ने। सत्यको अर्थ छैन, कर्तव्यको मतलब छैन। त्यस प्रकारको पत्रकारिताको निकै ठुलो बिटबिटी भएका बेला त्यस्ता पत्रकारिताहरूभन्दा पृथक साँचो पत्रकारिताको साझा मञ्चको रूपमा रिपोर्टर्स क्लबले आफूलाई उभ्याएको मैले पाएको छु। त्यस कारण म रिपोर्टर्स क्लबको प्रशंसा गर्न चाहन्छु। यद्यपि म पुरस्कृत भएको छैन, होइन, म पुरस्कृत नभए पनि अरू पुरस्कृत भए पनि खुसी व्यक्त गर्न पाइयो। र म त पत्रकारिता नगर्ने मान्छे कहाँबाट पुरस्कृत हुन्छ। तपाईँहरूले मलाई पुरस्कृत गर्नुभएको छ। डबलीमा देख्नुभयो अस्ति बुद्धिजीवीहरूको कामै हो। त्यहाँ मोडरेटरको काम देख्नु होला तपाईँहरूले, बुद्धिजीवी मोडरेटर। क्या स्ट्यान्डर्ड थियो त्यस्तो जमानामा। त्यहाँ बोलेर सुन्नुभयो त, मैले त गर्नसम्म गरेकै हो। केपी ओलीलाई मैले अध्यक्षबाट पनि हटाएकै हो, दलको नेताबाट पनि हटाएकै हो, साधारण सदस्यताबाट पनि हटाएकै हो। म एकताको निम्ति गर्नसम्म मैले योगदान गरेकै हो, प्रयास गरेकै हो। केपी ओलीले बर्बाद
मेरो योगदान तपाईँहरूले बुझ्नुभएकै होला। मैले त केपीओलीलाई त सदस्यबाट पनि हटाएको हो नि एकताका लागि, वामपन्थी एकताका लागि मैले त हटाएकै हो। यो भाषण कता तालमेल त्यो अलिकति मैले मेलो नपाएको नि। एकता भन्ने शब्दको अपमान योभन्दा बढी डबलीमा लगेर हुर्मत लिने काम। यतापट्टि दुःखको कुरो बुझिँदैन, यहाँ बसेर राम्रो बुझिँदैन कुरा, त्यो प्रतिध्वनित भएर आउँछ, त्यता अलिक बुझिन्छ। अघि ऋषि भाइले थुप्रै ताली खानु हो, राम्रै बोल्नु भएछ भन्ने ठानेर मैले पनि घरिघरि पड्काएँ। नबुझिएपछि के राम्रै भन्नु होला त, बुझिँदैन यतापट्टि बस्नुहुन्छ, त्यता चाहिँ बुझिन्छ। त्यसकारण त्यताकोले ताली पड्काउनुहुन्छ, यताकोले एकछिनपछि ताली पड्काउने। अरूले पड्काएको देखेपछि पड्काउने बेला भएछ। खै देश सङ्कटमा परेको छ। सङ्कट होला, केपीओलीलाई पर्या होला, प्रचण्डलाई पर्या होला, माधव नेपाललाई पर्या होला। देशलाई कहाँ सङ्कट पर्यो, केमा सङ्कट? तपाईँहरूलाई केमा सङ्कट पर्यो भन्नुहोस् त? केमा सङ्कट पर्यो? तनखा आएन कि, जागिर गयो कि, केमा सङ्कट पर्यो तपाईँहरूलाई? मजदुरलाई केमा सङ्कट पर्यो, किसानलाई केमा सङ्कट पर्यो, संविधानलाई केमा सङ्कट पर्यो, व्यवस्थालाई केमा सङ्कट पर्यो? राम्रो नबिजिए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, अघि मैले भर्खर सुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्यो भनेर यो बाँचोस् भनेको थियो अरे, खतरामा पर्यो अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र। के भएछ? केही बिमारी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म देख्दिनँ। कुनै कहीँबाट खतरा आएको त देख्दिनँ। चुनाव भएर सङ्घीय लोकतन्त्रलाई खतरा पर्छ भने त अब 20 महिनापछि त लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त खतरामा पर्नै भयो नि। चुनाव गर्दा खतरामा पर्छ भने यो कुरा अलिकति ताल सुरका कुरा गर्नु भन्छ नि, ताल सुरका। अदालतले मैले गरेको सिफारिस, विघटनको सिफारिस रद्द गर्यो। राजनीति बुझेर गर्यो कि राजनीति हेरेर गर्यो कि संविधान हेरेर गर्यो कि संविधानको व्याख्या गरेर गर्यो कि? व्याख्या त गर्नै पाइँदैन भन्थ्यो, संविधानले लेखे अनुसार गर्नु भन्थ्यो। खै 11 फागुनमा मेरो सिफारिस बदल गरेर विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्दा म कुनै आवेश उत्तेजनामा पनि आएन, केहीमा पनि आएन। अदालतको आफ्नो बुझाइ हुन्छ, आफ्नो प्रक्रिया हुन्छ, उसले आफ्नो फैसला गर्ने हो। हामीले लोकतन्त्रमा अदालतको फैसलालाई मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो, मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। अनि त्यस बेला दङ्ग परेर फुरफुर भएर अदालतकी जय जय गान गरेर अबीर जात्रा, अब के खाइयो त्यो नाम गरेर फेरि फागुन 23 गते 12 दिनपछि अर्को फैसला आयो। 12 दिनपछि अर्को फैसला आउँदा अब अदालत कामै नलाग्ने भयो, फेरि कामै नलाग्ने भयो। अर्को पार्टीको नाउँमा दर्ता गरिएछ। मेरै पार्टी अर्काको पार्टीको नाममा दर्ता भएछ, नाम सर्कै भयो। अब नाम सर्कै मिलेपछि अर्काले मुद्दा हाल्यो। मेरै पार्टीको नामसँग ठ्याम्मै मिल्ने गरी अर्को राखेर दर्ता गरेर हामीलाई ओझेल पार्ने, हाम्रो चाहिँ अस्तित्वै समाप्त पार्ने काम हुन भएन। इन्साफ पाऊँ, न्याय पाऊँ भनेर उसले माग्यो। अदालतले फैसला गर्यो, ठिकै हो, अर्काको नाममा दर्ता गर्न पाइँदैन। त्यो दर्ता खारेज भयो। दर्ता खारेज भइसकेपछि
तपाईँले एउटा क्लास पास गर्नु, अर्को क्लासमा गएपछि जाँच दिनुभयो, रिजल्टमा फेल हुनुभयो भने फेल भइसकेपछि फेरि उही क्लासमा फर्किँदैन, उही क्लासमा फर्किन्छ नि। 8 को जाँच दिनुभयो, फेल हुनुभयो, 8मा बस्नु। दर्ता भएको थियो, दर्ता खारिज भयो, फेरि पहिलेकै ठाउँमा आयो। पहिलेकै ठाउँमा आएपछि अदालतले के भन्यो भने निर्वाचन आयोगलाई आदेश दियो 15 दिनको म्याद देऊ, उनीहरू नयाँ नाम लिएर फेरि एउटै पार्टी दर्ता गर्न चाहन्छन् भने त्यो त दर्तै भएन नि। दर्ता नभएपछि, दर्ता खारिज भएपछि पहिलेकै ठाउँमा गए। एकता गर्नै खोजेको हो भने नयाँ नाम लिएर आऊ। मैले प्रचण्डजीलाई फोन गरेँ, पार्टी अलग अलग भयो अदालतको फैसलाबाट। हामी कुरा गरौँ। निर्वाचन आयोगले अदालतको आदेश बमोजिम हामीलाई 15 दिनको म्याद दिएको छ। अरू पार्टीसँग नजुट्ने गरी नयाँ नाम लिएर दर्ता गर्न आउनु। एउटै पार्टी बनाउने हो भने, नत्र आफ्ना आफ्ना पार्टी चलाउने हो भने त छँदैछ। एउटै पार्टी बनाउने हो भने 15 दिनभित्र दर्ता गर्न आउनु। मैले उहाँलाई फोन गरेँ, केन्द्रीय कमिटीको बैठक छ, सकिएपछि तपाईँलाई फोन गर्छु अनि भेटेर कुरा गर्नु। एकछिनपछि अनलाइन खबर सबर आदि इत्यादिमा आयो। केपी ओलीले फोन गरेका थिए, मैले बैठक छ भन्ने, मलाई भेट्न मन थिएन, मैले टार्दिएँ, भेट्दिनँ। अनि एकता चाहिएको थियो, अदालतले हाम्रो एकता भङ्ग गरिदियो। एकता बाँकी थियो र भङ्ग गर्नु अदालतले? एकता कहीँ बाँकी थियो? जहाँ अध्यक्ष निकालिसकेका छ, दलको नेता निकालिसकेका छ, दलको नेतालाई साधारण सदस्यताबाट पनि निकालेको छ, त्यहाँ एकता थियो भनेर ढकसो लाएर ढाँट कुरा गर्ने? एकता बाँकी थियो, एकता बाँकी राखेको थियो। तैपनि मैले कुरा गर्नलाई फोन गरेँ। उहाँले त्यसलाई मजाक बनाएर अखबारबाजी गर्नु फोन गरेको थियो। मैले भेट्दिनँ, इच्छा थिएन, तर्काइदिएँ, टार्दिएँ मैले। ठिक छ नि त, आफ्नो आफ्नो पार्टी चलायो। अनि दिदा नखाने राति गएर पोल चाट्ने भने 15 दिनभित्र अर्को नाम अरूसँग नजुट्ने गरी आऊ त भनेकै छ त, गए हुन्थ्यो नि त। फोन सम्पर्क गर्दा कुरा गर्न पनि इच्छा नगरेर भाग्ने। अनि अदालतले हामीलाई फुटाइदियो। मुद्दा लडेर जाली फटा हुन्छन् गाउँघरमा, केही मुद्दा लडेर अनेक हिसाबले जाली तर्क प्रमाण अनेक पसारेर अदालतलाई गुमराहमा पारेर अर्काको बाली हडप गर्ने, अर्काको कमाई, अर्काको आम्दानी हडप गर्ने, अर्काको जिन्दगीभरिको पसिना हडप गर्ने हुन्छन्। त्यस्तै त नेकपा एमाले बनाइयो, नेकपा एमाले बनाइयो। त्यो खोसेर लाने। म त छक्क परेँ। प्रचण्डले सूर्य चिन्ह मेरो हो भनेको सुन्दाखेरि प्रचण्ड लाग्यो। प्रचण्डले सूर्य चिन्ह मेरो हो। मैले दृष्टान्त पनि दिएँ। केटाकेटीहरू कहिले कहिले अर्को बच्चाको खेलौना कति राम्रो एकछिन देऊ न भन्छ, अनि समाज दिएपछि यो त मेरै हो दिन्न। हुर्किसकेपछि दारी जुङ्गा फुल्न थालेपछि पनि त्यसो गर्ने? राम्रो रहेछ, म पनि यसो लिउँ न भन्ने, त्यसपछि मेरै हो। खै आज पुनरावलोकनका लागि जानुहोस्। अदालत कुनै मजाक गर्ने ठाउँ हो र? दर्ता खारिज गरिदियो, पार्टी आफ्ना आफ्ना भइसके। डबलीमा बोल्ने मान्छेसँग एकता, सही कुरा गर्नुपर्छ नि। एकता गर्ने भन्यो, त्यहाँबाट सिद्ध्याउनै खोजेको सिद्ध्याउनै पर्छ। त्यही डबलीमा बोल्ने त्यो हुन्छ नि मेडिएटर, त्यो बुद्धिजीवीहरूको भूमिका, मोडरेटरको भूमिका जस्तो थियो। ती मोडरेटरहरू सोकल्ड
डेमोक्रेसीका लागि कति योगदान गरेका छ, कसका स्वार्थ बोकेर कुदेका छन् अनि माखौल उडाएका छन् डेमोक्रेसी। किन तपाईँहरू केपी ओलीलाई किन हटाउनुहुन्न? अहिलेको मुख्य काम नै केपी ओली हटाउनु हो। किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपी ओलीले। टनल बन्दैछ यहीँ, यो टनल त 2 वर्षमा पुरा हुन्छ। 26 किलोमिटर बाटो 4 मिनटमा पुगिने भइसक्यो। यस्तो गर्न दिइरहनुहुन्छ मन्तजी, मोडरेटर है। तराईका समस्या पनि समाधान गर्न आँटिसक्यो, त्यो गर्न दिनुहुन्छ? विप्लवका समस्या समाधान गरो, सिके राउतका समस्या समाधान गरो। पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछ, तुइन हटाइसक्यो, जोडुङ्गे पुलहरू बनाइसक्यो, ठुला हाइवेहरू कति बनाइसक्यो। अहिले त दिनमा लगभग 10 किलोमिटर जस्तो बाटो बन्ने स्थिति। दैनिक मेलम्चीको पानी खसाइसक्यो, छिटो हटाउनु परेन? छिटो हटाउनु पऱ्यो। उहाँहरूको त्यही पोलिटिक्स होइन। देशप्रति अलिकति इमान्दार हुन सिक्नु पर्यो। कहाँ पर्यो देश सङ्कटमा? अघि भर्खर पनि एकजना मित्रले बोल्नु ल, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, कस्तो वाक स्वतन्त्रता छ? वाह, ज्याकेट खोलेर फुत्त फ्याँकिदिन पाइन्छ। कसैले नथुनेको मुख आफै टेप लाएर थुनेर आएर गर्न पाइन्छ। त्यसपछि मन परि बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दै बोल्न पाइन्छ, मन परि बोल्न पाइन्छ, लेख्न पाइन्छ, छाप्न पाइन्छ। अनि कहाँनेरि भएन स्वतन्त्रता? वाक भएन कि प्रकाशन भएन कि के स्वतन्त्रता भएन? केमा भएन? अनि सङ्घीयतामा समस्या के पर्यो? मेरो विचारमा यद्यपि केही समस्याहरू, केही अनुभूतिहरू, केही फिलिङ्सका कुराहरू छन्। तर अब फिलिङ्स बाहेक भन्ने हो भने कुनै पनि प्रदेशलाई केन्द्रबाट बजेटमा कम बेस गरिएको छैन। बजेटमा कम बेस गरिएको छैन, बरु जहाँनेरि पछाडि परेको छ त्यहाँका लागि प्रोजेक्ट तयार गरिएको छ। तराईको सिँचाइको लागि अब प्रदेश नम्बर 2 को सिँचाइका लागि अब 2टा प्रोजेक्ट, एउटा सुनकोशी मरिन डाइभर्सन शिलान्यास गरिसक्यौँ हामीले। अब त्यो निर्माण कार्य प्रारम्भ भइसक्यो। अब सुनकोशी कमला डाइभर्सन सुरु गर्छौँ र त्यसो गर्दाखेरि अहिलेको आयोजनाले बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषालाई सिँचाइ गर्छ। 1,85,000 बिघा सिँचाइ गर्छ र अर्को सुनकोशी कमला डाइभर्सनले 1,70,000 बिघा जमिन सिँचाइ गर्छ, जुन कुरो हामी अब निकट भविष्यमा गर्दैछौँ। अनि कुनै प्रदेशप्रति भेदभाव होइन। हुलाकी राजमार्ग, सिमानामा बाँधिएका बाँध वा बाटाका नाममा बनाइएका हल्का हल्का संरचनाहरूले डुबान जुन गर्थ्यो त्यसलाई खोल्ने प्रबन्ध। अघिल्ला सरकारहरूले त बाँध बाँधेको त ठुलो हेरेका थिए नि त, अहिले त बाँध खोल्ने काम गरिएको छ। गत वर्षको त्यस्तो डुबानमा पनि तराईमा त्यति डुबान भएन, किनभने धेरै ठाउँमा हामीले खोल्ने प्रबन्ध गर्यौँ भारत सरकारसँग। ती खोल्ने कामहरू भएका छन्। र हुलाकी राजमार्ग, त्यो हुलाकी राजमार्ग हामी जन्मिनभन्दा अगाडिको राजमार्ग बाटो हो। त्यसलाई राजमार्गको रूपमा विकास गर्ने भनेर कुरा चलेको धेरै भएको थियो। अघिल्लोपल्ट प्रधानमन्त्री महुँदा
10 अरब रकम छुट्याएर बनाउन सुरु गरेको आफैले, अरूको भर नपर्ने आफै बनाउने भनेर कहिले लगभग 95% सिद्धियो भनेर आज मात्रै हो 11 मैले अखबारमा पढेको थिएँ। लगभग 95% सिद्धियो काम भनेर। केही आरक्षणका क्षेत्रहरू, केही यस्ता क्षेत्रहरूमा जहाँ कानुनी प्रावधानहरूको व्यवधान थियो त्यसलाई हटाउनु पर्छ। हामीले थुप्रो विकासका कामहरू गरेका छौँ। एकजना बुद्धिजीवीजीले एउटा आर्टिकल लेख्नुभएको रहेछ। त्यो आर्टिकल के लेख्नुभएको रहेछ भने फागुन 3 गते केपी ओलीले अब के गर्छु भनेनन्, विगत 3 वर्षमा के गरे भनेर इतिहास सुनाएर बसे, पछाडिका कुरा बितेका कुरा गरेर बसे, अब के गर्छु भनेनन्। मैले अब के गर्छु भन्ने कुरा थुप्रै गरेको छु। एकछिनसम्म जाँगर चलेछ सुन्नुभएछ, एकछिन पछिदेखि दिक्क लागेछ टिभी बन्द गरेर सुत्नु भएछ साथी। भने सुन्नु भएन, त्यसपछि पछि के गर्छु भन्ने कुरा त कुरै छैन भनेर भन्दैन। त्यस्तो होइन। म हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने आज नेपालमा प्रेस स्वतन्त्रता छ, मिडियाको स्वतन्त्रता छ, वाद प्रकाशन स्वतन्त्रता छ, सभ्यता कति, मर्यादा कति, सभ्य समाज कसरी बनाउने हामी हरेकको कर्तव्य हो त्यो लगाउने। त्यो कसरी हामीले त्यसको पालना गर्ने हामी हरेकको कर्तव्य हो। हामी हरेक सचेत नागरिक, अनपढ गाउँको, पछाडि परेको, दुर्गम ठाउँको, कसैले पढ्न नजानेको, लेख्न नजानेको वा सभ्यता नदेखेको मान्छे मिडियामा काम गरिरहेको छैन, नेता भइरहेको छैन। त्यो त टाठोबाटै गएर मिडियामा होला, टाठोबाटै गएर नेता भएको होला, राजनीतिक कार्यकर्ता होला। त्यस्ता टाठाबाटाहरूले आफ्नो सामाजिक मर्यादा, सभ्यता जस्ता कुराहरू कायम राख्ने कर्तव्य हुन्छ। हाम्रो गौरवपूर्ण सभ्यताको परम्परा, शिष्टताको परम्परा, मर्यादाको परम्परा, हाम्रो त पितृदेवो भव, गुरुदेवो भव आदि। हामी आफूभन्दा ठुलाहरूलाई सम्मान गर्ने, सानाहरूलाई स्नेह गर्ने, त्यो हाम्रो सभ्यता हो। त्यसमा कति हामी अरूका नकल गर्दैछौँ, कति नकलभन्दा बढी त्यो नकलभन्दा पनि अलिकति पारी नै गइरहेको छ। यी कुरा हामीले आफैले सोच्नुपर्ने अवस्था चाहिँ मलाई लाग्छ। सोच्नुपर्छ हामीले कि हाम्रो सामाजिक मर्यादाको परिपाटी, सभ्यताको परिपाटी ध्वस्त नहोस्, हाम्रो समाज एउटा शिष्ट सभ्य समाज होस् भन्ने कुरा। कुनै विदेशीले पनि हाम्रा कुराहरू पढ्दाखेरि आश्चर्यचकित भएर नेपालको एउटा कल्चरल स्ट्यान्डर्डप्रति नकारात्मक धारणा फैलाउने स्थिति नहोस् भन्ने कुरा हामीले ध्यान दिन जरुरी छ। नेपालको सञ्चार जगतको क्षेत्रमा आज पनि सञ्चार क्षेत्रसँग सम्बन्धित एउटा कार्यक्रम छ। यसमा म भन्न चाहन्छु, सरकार पूर्ण रूपमा स्वतन्त्रताका हकहरू, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता लगायतका स्वतन्त्रता, सञ्चार क्षेत्रका तमाम स्वतन्त्रता लगायत अन्य स्वतन्त्रताहरूको पक्षमा दृढताका साथ खडा छ। सरकार कति मर्यादित व्यवहार भएको छ, कति सभ्य व्यवहार भएको छ, त्यो तपाईँ हामीले एकछिन आनन्द मान्ने कि नमान्ने कुरा होइन। यसको असर दूरगामी रूपमा हुन्छ हाम्रो समाजका लागि। हामी महिलाहरूलाई कतिको सम्मानजनक ढङ्गले व्यवहार गर्छौँ, हेर्छौँ, हाम्रो दृष्टिकोण के छ? अथवा अरू हिसाबले कहीँ पनि एउटा सामान्य सामाजिक शिष्टताका ती कुराहरूलाई हामीले हेर्नुपर्छ र अरूको हकमा, अरूको अधिकारको अरूको सुरक्षा, अरूको मर्यादाको सुरक्षामा आँच नपुगोस् भन्ने कुरा
भ्रमपूर्ण कुरा छपाइदियो, ब्ल्याकमेलिङको बाटो समात्यो, भ्रमपूर्ण कुरा छपाइदियो, मान्छेको चरित्र हत्या गरिदियो, परिवार विशृङ्खलित बनाइदियो। त्यस्तो हुन थाल्यो भने उछालिदियो। त्यस प्रकारको शैली हाम्रो शैली होइन। त्यसबाट हामीले स्वतन्त्रताको उपभोग गर्दा सही ढङ्गले उपभोग गर्नुपर्छ, नत्र भने त्यसको दुरुपयोग हुने खतरा छ। अब त हामीले सिक्नुपर्छ, यति उछलकुद भइसकेपछि अब त हामीले सिक्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार यसमा स्वतन्त्रतामा कुनै बन्देज लगाउने या कुनै नियन्त्रण गर्ने अथवा कुनै अङ्कुश लगाउने वा कुनै हिसाबले न्यून गर्ने पक्षमा छँदै छैन, हुँदैन। सरकारको तर्फबाट सञ्चार क्षेत्रलाई पुर्याउनु पर्ने सहयोग, त्यसलाई गर्नुपर्ने अरू त्यसलाई फस्टाउनका लागि गर्नुपर्ने सहयोग, त्यस सन्दर्भमा गच्छले भ्याएसम्म सरकार त्यो गर्न तयार छ। त्यसकारण साथीहरू त्यसमा ढुक्क रहनुभएको हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। अब केही मान्छेहरूले आज देशको राजनीतिलाई धमिल्याउन खोजेका छन् आफ्नो निज स्वार्थका लागि, केही व्यक्तिहरूको निज स्वार्थका लागि। के यो देश प्रचण्ड भन्ने मान्छेको स्वार्थका पछाडि सधैँ जानुपर्ने हो? अनि एउटा मान्छेहरूले भन्ने गरेका छन्, लेख्ने गरेका छन्, आधा आधा भनेको थियो, खोइ आधा आधा। अनि त्यो आधा आधा भन्ने कागज बिचैमा प्रचण्डले च्यातेर कार्यकारी चाहियो भनेर कार्यकारी लेखाएर 5 वर्षै तपाईँ गर्नुहोस् भनेर अर्को कागज गरे होइन। त्यो पहिलेको कागज च्यात्या होइन एउटा। दोस्रो, उहाँले आधा आधा गर्ने भनेपछि त्यसमा के थियो भने आधा गरिदिहाल उहाँले सहयोग गर्नुपर्थ्यो। आधा भनेको 60-40 को कुरा हो, हाम्रो बाँड्ने चलन त्यसै गरी थियो। ल छोडिदियो, अढाई वर्ष गर्दा। त अढाई वर्ष गर्दा तपाईँहरूले सबैले सुन्नुभयो होला। त्यसपछि पनि मैले भने अहिले चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्, को हुनुपर्छ। चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्। चैतमा महाधिवेशनको म्याद पनि तोकिया थियो नि त। तपाईँहरूलाई सबैलाई सम्झना छ नि, यो चैतमा महाधिवेशनको म्याद तोकिएको थियो यही 25 गतेदेखि 30 गतेसम्म। यो 25 गतेदेखि 30 गतेसम्ममा त अध्यक्ष माधव नेपाल जसलाई अध्यक्ष हुन मन लाग्यो भइहाल्थ्यो। त्यसमा मैले त म हुन्न भनेर भनिदिएकै थिएँ। यति हतारो लाग्यो कि त्यो नागदालीवाला पनि हात हाल्यो, तुरन्तै चाहियो, अहिले चाहियो। त्यो पनि नपऱ्यो। मसँगै अध्यक्षमा चुनाव लडेर हारेका मान्छे महाधिवेशनबाट ल्याउनु भन्दाखेरि हुँदैन। बिचैमा हारेको मान्छे जितेको मान्छेसँग मलाई चाहियो। धन्न मेरो निर्वाचन क्षेत्रको उहाँ पर्नु भएन छ, नत्र मेरो निर्वाचन क्षेत्रमा भए चुनाव पनि हारिसकेपछि मलाई